नमस्कार तथा अभिवादन गर्न चाहे। आज 530 सिङ्गो पल्टनको 50औं सिङ्गो दिवस अर्थात् स्वर्ण जयन्ती। म कार्यक्रमको सञ्चालक अनेरी सुब्बा मेजर ज्ञानबहादुर थापा, यसै संगठनको सचिव। म आज हाम्रो औपचारिक कार्यक्रमलाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। आज हाम्रो यो स्वर्ण जयन्ती कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको निम्ति यसै 530 सिङ्गो पल्टन लुम्बिनी क्षेत्रका अध्यक्ष श्रद्धेय सुब्बा मेजर तथा अनेरी क्याप्टेन इन्द्रबहादुर थापा साहबज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म उहाँको अनुमति लिएर कार्यक्रम अगाडि बढाउन चाहन्छु। सबभन्दा पहिला प्रमुख अतिथिको आसन ग्रहण गर्नुको निम्ति म 1971 इन्डो पाक युद्धका वीर शहीद राइफलम्यान खेमबहादुर राणा भाटज्यूको धर्मपत्नी वीर नारी बालकुमारी राणा भाटज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुको निम्ति म हार्दिक गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्नुको निम्ति इन्डो पाक युद्ध 1971 का योद्धा नायक शङ्ख गुरुङ मेन्सन इन डिस्पेच ज्यूलाई म विशेष अतिथिको आसन ग्रहण गर्नुको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नुको निम्ति वीर नारी हुमादेवी थापा शहीद राइफलम्यान खुमबहादुर थापा ज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। यसै गरी महिला समितिका अध्यक्ष मिठु कुमारी पुन्ज्यूलाई अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। यसै गरी हाम्रो अग्रज हुनुहुन्छ सुबेदार तथा अनेरी क्याप्टेन गणेशलाल थापाज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सुबेदार प्रेमलाल थापाज्यूलाई म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सुबेदार पूर्णबहादुर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी सुबेदार भुवनबहादुर गुरुङज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी अनेरी क्याप्टेन उजिर सिंह कार्कीज्यूलाई पनि म अतिथि आसनको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी यसै सिङ्गो सङ्गठनका उपाध्यक्ष श्रद्धेय सुब्बा मेजर तथा अनेरी क्याप्टेन लालबहादुर थापाज्यूलाई पनि म अतिथि आसनको निम्ति हार्दिक अनुरोध चाहन्छु। उहाँहरूको वीरताले गर्दाखेरि आज हामी 50औं सिङ्गोले स्वर्ण जयन्ती मनाउने अवसर हामीले पाएका छौँ। म उहाँहरूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध चाहन्छु। जो उपस्थित हुनुहुन्छ उहाँलाई खादाद्वारा सम्मान गरिनुको निम्ति म सीता दर्लानी मेम र गौमाया उन मेम ज्यूलाई म अनुरोध क्याप्टेन मनबहादुर बलालज्यू त्यसै गरी आसन ग्रहण गरिसक्नु भएको छ। उहाँ पनि इन्डो पाक वारका योद्धा हुनुहुन्छ। अनेरी क्याप्टेन इन्द्रबहादुर दर्लानीज्यू, त्यसै गरी अनेरी क्याप्टेन चित्रबहादुर राणाज्यू, अनेरी क्याप्टेन रणबहादुर दर्लानीज्यू र सुब्बा पूर्णबहादुर गुरुङज्यू, अनेरी क्याप्टेन उजिर सिंह कार्कीज्यू,
उहाँहरू आसन ग्रहण गरिसक्नु भएको छ। त्यसैले अनिल क्याप्टेन टोपबहादुर थापाज्यू, सुधार टेकबहादुर प्राथमिकज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्थ्यो, 97 वर्षीय हाम्रै सिङ्गो समितिका ज्येष्ठ नागरिकको रूपमा हुनुहुन्थ्यो। उहाँ केही विशेष कारणले गर्दाखेरि अर्थात् अस्वस्थताको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। त्यसै गरी सुधार प्रेमलाल थापाज्यू, सुधार भुवनबहादुर गुरुङज्यू जो आसन ग्रहण गरिसक्नु भएको छ। अब म यसै वीर योद्धाहरूमा खादाद्वारा सम्मान गरिदिनुको निम्ति म दुई म्याडमज्यूलाई अनुरोध गर्न चाहन्छु, जसमा हुनुहुन्छ सुबेदार अनबहादुर सोटीज्यू, नन्दलाल पुरज्यू, त्यसै गरी सुधार भीमबहादुर मल्लज्यू, त्यसै गरी अनन्या सुधार चेतबहादुर बरालज्यू, त्यसै गरी अनन्या सुधार हरबहादुर बरालज्यू र जो हाम्रो अतिथि कुमार शङ्ख गुरुङज्यूले आसन ग्रहण गरिसक्नु भएको छ। नायक टिकाबहादुर थापाज्यू, यसै सिङ्गो सङ्गठनका कोषाध्यक्ष अनिल सुधा मेजर गोविन्दबहादुर गुरुङज्यू, त्यसै गरी सहसचिव हुनुहुन्छ अनिल सुधा मेजर अनन्तबहादुर थापाज्यू। अब म क्षेत्रीय सदस्यज्यूहरूलाई आसन ग्रहण तथा परिचित भइदिनुको निम्ति अनुरोध चाहन्छु। सुनौल क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ सुबेदार प्रेमबहादुर गलानीज्यू, खैरेनीबाट हलदार रूपबहादुर थापाज्यू, त्यसै गरी भैरवाबाट अनिन्या सुधार हर्कबहादुर थापाज्यू, मङ्गलापुरबाट हलदार हेमबहादुर खाम्चाज्यू, टिकुलीगढबाट हलदार थमनबहादुर गुरुङज्यू, डाइगरटोलबाट हलदार रूपबहादुर थापाज्यू, मणिग्रामबाट अनिन्या सुधार वीरबहादुर राणाज्यू, बुटोल क्षेत्रबाट अनिल सुधार लोकबहादुर गुरुङज्यू, देवीनगरबाट सुधार तथा अनिल क्याप्टेन केशवबहादुर गौतमज्यू, बेलबास क्षेत्रबाट अनिल सुधार दलबहादुर थापाज्यू, रानीगढियाबाट हलदार भीमलाल गलानीज्यू, मुर्गियाबाट हलदार घनश्याम थापाज्यू, त्यसै गरी सालजनीबाट हलदार ज्ञानुपुल, रुद्रपुरबाट अनिल सुधार टेकबहादुर थापाज्यू र पाल्पालाई नेतृत्व गर्नुहुन्छ अनिल सुधार लालबहादुर झेङज्यू। स्वर्ण जयन्तीलाई भव्य रूपले मनाउनको निम्ति त्यति टाढादेखि पनि आउनुभएको छ। उहाँ हुनुहुन्छ अनिल सुधार ज्ञानबहादुर थापाज्यू जो स्याङ्जाबाट आउनु भएको छ। उहाँलाई पनि खादाद्वारा सम्मान गर्ने निम्ति हारिन चाहन्छु। सिलीबाट आउनु भएको छ हलदार अर्जुन अधिकारीज्यू, उहाँलाई पनि खादाद्वारा सम्मान गरिदिनु। यहाँ माफ गर्नुहोला, एकजना 1971 का योद्धा झलकबहादुर थापाज्यूलाई पनि अतिथि आसन ग्रहण निम्ति हार्दिक गर्न चाहन्छु। उहाँलाई पनि खादाद्वारा सम्मान गरिदिनु निम्ति दुई मिनटलाई म अनुरोध गर्न चाहन्छु। र स्वागत मन्तव्य राखिदिनुको निम्ति यसै सिङ्गो सङ्गठनका उपाध्यक्ष श्रद्धेय अनरी क्याप्टेन लालबहादुर थापाज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। 2071 इन्डो-पाक युद्धको गोल्डन जुबली कार्यक्रमका अध्यक्ष आदरणीय अनिल क्याप्टेन इन्द्रबहादुर थापाज्यू, यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि राइफलम्यान खिमबहादुर थापाका श्रीमती बालकुमारी राणा बाज्यू, यसै गरी विशिष्ट अतिथि 71 युद्धका सहभागी नायक शङ्ख गुरुङ, मेन्सन इन दिस पेज शङ्ख गुरुङज्यू, महिला समितिका अध्यक्ष मिठू
पुन्ज्यू सम्ममा यो सिङ्गो डे को गोल्डन जुब्ली कार्यक्रममा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। अत्यन्त खुसीसँग हामीले यो कार्यक्रमहरू मनाइराखेका छौँ। यसको पछाडि कता कता यी हाम्रो देब्रेपट्टि हाम्रो अगाडि उहाँहरूले गरेको बलिदान, उहाँहरूले गरेकै कर्मको कारणले गर्दाखेरि आज यो पल्टनले उच्च शिर राखेर यो कार्यक्रम मनाइराखेको छ। उहाँहरूको ठुलो योगदान छ यो पल्टनको लागि, जसमा प्रत्यक्ष युद्धमा सहभागी साहबहरू र गुरुजीहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरूले देख्नुभयो, हामीहरूले सुनेका छौँ र त्यसपछिका साना युद्धहरूमा, ठुलो युद्ध होइन, सानो युद्धहरूमा सहभागी हुने मौका पनि मिल्यो। तर उहाँहरूले जे जति गर्नुभयो सायद त्यसपछि पल्टनले अझै पनि त्यहाँसम्मको कृतिहरू देखाएको जस्तो मलाई लाग्दैन। धेरै ठुलो योगदान छ। अहिले हाम्रै अगाडि हुनुहुन्छ श्रीमती बालकुमारी राणा भाटज्यू। 71 मा उहाँको श्रीमान युद्धमा बित्नुभयो। यहाँदेखि अहिलेसम्म एकल जीवन, कति कष्टकर जीवन उहाँहरूले बिताएर आज आउनुभएको छ। यस कार्यक्रममा सहभागी हुनुभएको छ। प्रमुख अतिथिमा म उहाँलाई मनैदेखि नमन गर्न चाहन्छु। यस्तै गरी हाम्रा राइफलम्यान प्रेम बहादुर थापाका श्रीमती गौमाया थापा पनि हुनुहुन्थ्यो। उहाँ आउनु भएन, केही विशेष कामले गर्दा बाहिर जानुभएको छ। धेरै अप्ठ्यारा पनि छन्। मन दुखेर पनि यहाँ यो कार्यक्रममा हामी हाँसेर बसेका छौँ। उहाँहरूकै योगदानले गर्दा नै आज हामीहरू यो ठाउँमा पुगेका छौँ। उहाँहरूप्रति हाम्रो हृदयदेखि नै धन्यवाद छ। अर्को यो सिङ्गो समितिको यो गोल्डन जुब्ली कार्यक्रम थियो। हामीहरूले जे जसरी आँकेका थियौँ, साथीहरू उत्साहका साथ आउनु होला भन्ने, कता कता अलिकति उपस्थिति चाहिँ मैले कमै देखेँ। यो कार्यक्रममा अलिकति अप्ठ्यारो पनि छ। पछिल्लो वर्ष यो कार्यक्रमहरू हामीले सुचारू रूपले गर्न सकेनौँ। कोभिड-19 के कारणले गर्दाखेरि हाम्रै बिचबाट पनि केही साथीहरू गुमाउन पुगेका छौँ। आज ती साथीहरू हाम्रो बिचमा हुने थिए होला, तर कोभिड-19 के कारण उहाँहरूको दिवंगत हुनुभएको छ। उहाँहरूको आत्माको लागि पनि म यो मञ्चदेखि चिर शान्तिको कामना गर्छु, सम्झिन्छु। उहाँहरूको जो सहयोग र हाम्रो साथ थियो, जो अहिले हामीलाई एक्लै जस्तो, अलिक कता कता कस्तो खल्लो जस्तो महसुस भइराखेको छ, उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। यो समितिले यो कार्यक्रमहरू अगाडि बढाइराख्नुको मूल उद्देश्य हामी रिटायर भएर आएका साथीहरूलाई एक ठाउँमा राख्न खोजेको छ। धेरै सफल पनि भएको छ यो कार्यक्रममा, तर केही साथीहरू अहिले पनि यसमा समावेश हुनुभएको छैन। त्यसले गर्दा कता कता केही अप्ठ्यारोहरू पनि आइपरेको छ। उहाँहरूलाई म विनम्र अनुरोध गर्दछु कि छिटोभन्दा छिटो यो सङ्गठनमा सहभागी भइदिनु होला। यो सङ्गठनको मुख्य उद्देश्य भनेको सर्वप्रथम त म भन्छु, हाम्रा शहीदहरूको लागि वर्षको एक दिन 17 डिसेम्बरमा सम्झिने, जो उहाँहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रम छ, त्यो कार्यक्रम मुख्य हो। त्यसपछि हाम्रो भेटघाट, आर्थिक कारोबार, यो सबै सञ्चालनको लागि आर्थिक आवश्यक पर्ने भएको र आर्थिक कारोबारको बाटो पनि छ। आज यो समारोह मात्रै नभइकन यसो हेर्दाखेरि हाम्रो यो साधारण सभा जस्तो पनि हो। हामी यही वर्षमा यही कार्यक्रम मार्फत हाम्रा अध्यक्षज्यूले, कोषाध्यक्षज्यूले वर्षभरिको आय व्ययको विवरण पनि दिनुहुन्छ र जो आर्थिक पाटो छ, यो आर्थिक पाटोबाट हामीहरूले केही कामहरू छुट्याएका छौँ। कामहरूमा सहयोगको कुराहरू छ। कहीँ अप्ठ्यारो पर्दाखेरि गएर समितिबाट सहयोग गर्ने, सान्त्वना दिने, राम्रो शैक्षिक योग्यता हासिल गरिसकेपछि उहाँहरूलाई सम्मान गर्ने, यसमा अझ थुप्रै कामहरू गर्न बाँकी छ। आर्थिकको अवस्था अझै पनि हामीहरू बलियो अवस्थामा छैनौँ। आज हामीहरूले यही होटेलमा जो यहाँ कार्यक्रमहरू गरिराखेका छौँ, यो कार्यक्रम गरिराख्दाखेरि जति मैले जम्मा गरेको छु सायद त्यसको बिहारले सबै खर्चहरू धानिराखेको अवस्था छैन।
यसलाई चाहिँ नि धान्नलाई अलिकति अप्ठ्यारो पनि छ र त्यो भएको भएर साथीहरूलाई यो कार्यक्रममा यो आर्थिक पाटोमा अलिकति अझै सहयोग पुर्याउन म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सुनौल नगरपालिकाको बिचमा एउटा शहीद स्मारक बन्दैछ। अहिले अध्यक्षज्यूले पनि भन्नु होला, आज हामीहरूले हाम्रा शहीदलाई यहाँ मात्रै सम्मान गर्ने कार्यक्रम गरेका छौँ। योभन्दा अन्य ठाउँमा हाम्रै पल्टन र हाम्रै रेजिमेन्टको 2-3 ठाउँ जस्तो पोखरा, चितवन, काठमाडौँ र यहाँ बुटोलमा भइराखेको छ, त्योभन्दा अन्य ठाउँमा भएको छैन। तर स्मारक बनिसकेपछि हाम्रो पनि शहीदहरूको नाम त्यो ठाउँमा लेखिने र कार्यक्रम हुने भएको हुँदाखेरि त्यसको लागि पनि आर्थिक हामीहरूले कति दिन सक्छौँ भनेर चाहिँ उहाँबाट एउटा पत्रै आएको थियो र त्यस कार्यक्रममा आइबी साहब र म सहभागी पनि भएका थियौँ र हामीहरूले उहाँहरूलाई सहयोग गर्ने बाचा दिएर आएका छौँ र केही रकम सङ्कलन भइसकेको अवस्था छ र साथीहरूले जसले दिनुभएको छैन, जसले सहयोग गर्न सक्नु भएको छैन, उहाँहरूले यो पनि एउटा मौका हो, यहाँ त्यो रकमहरू सहयोगको लागि भनिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यो हाम्रै शहीदहरूको लागि हो, अन्य शहीदहरूको लागि होइन। हाम्रै शहीदहरूको त्यो ठाउँमा नाम लेखिने हो। त्यसमा विभिन्न कुराहरू पछिल्लो पटक आए। यही शहीद कोषकै लागि रकमहरू सङ्कलन गर्न खोज्दाखेरि धेरै पैसाहरू उठाइयो, अप्ठ्यारो छ। पैसा भन्दा बित्तिकै मान्छे तर्से जस्तो लाग्यो। नतर्स्यौँ, पैसा बिना त केही पनि काम हुँदैन। हामीले इस्टिमेट गरेको पहिलाको हिसाबले जो हामीसँग जो सङ्कलन गरेको पैसा छ 1600-1700 रुपियाँ आउँछ, त्यसले हामीले दुईटालाई खाना खुवाउँछौँ भनेका थियौँ। तर अहिले यही होटलमै खानाको मात्रै पनि तिर्नु पर्यो भने 1250 रुपियाँको दरले पर व्यक्ति तिर्नु परेको छ। 2 जना 12 दुना 24, 2500 रुपियाँ त खानाको मात्रै आउँछ। ड्रिङ्क अन्य खर्चहरू विभिन्न अलग्गै छ। त्यो भएर म्यानेज गर्नुको लागि धेरै गाह्रो छ। त्यही अप्ठ्यारोलाई पूर्ति गर्नुको लागि हाम्रा अध्यक्ष आइबी थापा छ र अन्य सहयोगी साथीहरूले लगभग 11 जना साथीहरूले झन्डै 8 लाख रुपियाँ जो गरेर एउटा कोषमा हामीहरूले त्यसलाई इन्भेस्ट गरेका छौँ। त्यो कोषबाट पैसा आइसकेपछि मलाई लाग्छ सिङ्गो डे पछिल्लो पटक हामी जो छ वहाँ चितवन गएर मनाएका थियौँ। चितवनका साथीहरूले हामीहरूलाई खुवाएका थिए। अब केही समयपछि पोखरामा जाने जस्तो सम्भावना छ। त्यसपछि हाम्रो पालो छ। अब त्यति बेला यो हाम्रो रकमले मात्रै त सायद नपुग्ला, ऋणमा डुबिएला भन्ने डरले त्यो कार्यक्रम राम्रोसँग गर्न सकोस् भनेर सबभन्दा ठुलो योगदान क्याप्टेन आइबी साहबले दिनुभएको छ। झन्डै उहाँले मात्रै 3 लाख रुपियाँ यो कोषमा लगानी गरिदिनु भएको छ। त्यसको बेनिफिट यो संस्थालाई हुनेछ, रकम उहाँलाई फिर्ता हुनेछ, आफ्नो मूलधन, तर त्योबाट आएको बाँकी रकमहरू चाहिँ यो संस्थालाई हुनेछ। त्यसै गरी सबै साहबहरूले कसैले 50,000, कसैले 60-65,000, कहिले 25,000 को दरले गरेर लगभग 8 लाख रुपियाँ अतिरिक्त जो हामीहरूले सबैले जो 15,000 उठाएका छौँ त्योभन्दा अतिरिक्त यो कोषमा इन्भेस्ट गरेको छ। यसलाई मजबुत गराउन, यो आर्थिक बाटोलाई मजबुत बनाउन। त्यसकारण म के भन्न चाहन्छु भन्दा साथीहरूले थोरै रकमको लागि अप्ठ्यारो नगरिदिनु होला। हुँदै नभए गर्नै नसक्ने अवस्थामा गर्न आवश्यक छैन। हामी उहाँहरूलाई सहयोग पनि गर्छौँ, तर हजुरहरूसँग छ भने सहयोग गरिदिनु होला। यो तपाईँ हाम्रै कोष बलियो हुने हो। भोलिको दिनमा हामीले कसैलाई ह्यान्डओभर गरेर जाँदा निर्धक्कसँग यो कार्यक्रम सञ्चालन गर्न सकोस्। यति भन्दै म पुनः यो सिङ्गो डे गोल्डन जुब्ली कार्यक्रममा सम्पूर्ण मित्रहरूलाई हार्दिक स्वागत गर्दै तपाईहरु बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय सिंह। लुम्बिनी प्रदेशका उपाध्यक्ष श्रद्धेय क्याप्टेन लालबहादुर थापाज्यूलाई अब हामी जो आज यो कार्यक्रम मनाउन गइरहेका छौँ उहाँहरूको देनले नै हाम्रो पल्टनले सानो छोटो समयमा नै एउटा बेटल अनरको एउटा पदवी प्राप्त गर्न सफल भएको थियो। म जो 1971 इन्डो पाक वारमा शहीद हुनुभयो
उहाँहरूको म नाम सरसरी वाचन गरेर सुनाए पश्चात हामी मतदान कार्यक्रममा जानेछौँ। सबभन्दा पहिला 1971 भारत पाकिस्तान कारगिल युद्धमा शहीद हुनुभएका महान योद्धाहरू यहाँहरू हुनुहुन्थ्यो। हलदार मनबहादुर थापा, राइफलम्यान सोमबहादुर गुरुङ, राइफलम्यान लालबहादुर घले, राइफलम्यान गुमान बहादुर बुढा, राइफलम्यान प्रेमबहादुर थापा, वीर चक्र, जो उहाँको तस्बिर तपाईँहरूको अगाडि लगाइरहेको अवस्था छ। त्यसै गरी राइफलम्यान खिमबहादुर गुरुङ, राइफलम्यान हर्कबहादुर थापा, राइफलम्यान श्रीबहादुर राणा, राइफलम्यान चन्द्रबहादुर छेत्री, राइफलम्यान आसबहादुर गुरुङ, त्यसै गरी राइफलम्यान कुलबहादुर थापा, राइफलम्यान मनबहादुर थापा र तत्पश्चात जो जम्मू एन्ड काश्मीरको युद्ध भनौँ त्यसमा पनि जो शहीद हुनुभएको थियो राइफलम्यान खुमबहादुर थापा र नायक ओमबहादुर थापा, यी योद्धाहरूलाई हामी स्मरण गर्दै राइफलम्यान प्रेमबहादुर थापा वीर चक्र मरणोपरान्तको तस्बिरमा माल्यार्पण गरिदिनुको निम्ति वीर नारी बालकुमारी राणा बाज्यू जो आजको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई सहयोग गर्नुको निम्ति अध्यक्ष सुधामेजर तथा अनिल क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। Dit is de max. प्रेमबहादुर थापा वीर चक्र मरणोपरान्तको तस्बिरमा माल्यार्पण गरिदिनुको निम्ति म यसै सिङ्गो सङ्गठनका अध्यक्ष सुधामेजर तथा अनिल क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई म हार्दिक गर्न चाहन्छु। मतदान कार्यक्रम रहेको हुनाले 1971 इन्डो पाक वारका शहीद तथा सेवानिवृत्त पश्चात सदा सदाको लागि अस्ताउनु भएका वीर योद्धाहरूको सम्झना, त्यसै गरी भर्खरै मात्र हाम्रै माझबाट बिदा हुनुभएका यसै सिङ्गो सङ्गठनका योद्धाहरूमध्ये जो 1971 इन्डो पाक वारमा भाग लिनु भएर हामी आज यो कार्यक्रम गर्ने अवसर प्राप्त गरेका छौँ। उहाँहरूमध्ये 52/466 नायक कर्णबहादुर थापा, त्यसै गरी 52/40/085 हलदार रणबहादुर थापाज्यू पनि आज हाम्रो माझ हुनुहुन्न। सम्पूर्ण शहीद र उहाँहरूको प्रति हामी 1 मिनट मौन गर्नेछौँ, जसको निम्ति हजुर उठिदिनुको निम्ति म हार्दिक गर्न चाहन्छु। राष्ट्रिय गानमा सहभागी भइदिनुको निम्ति म हजुरलाई अनुरोध गर्न चाहन्छु। Saya
सार्वभौमै फैलिएका मेची महाकाली स्वयं थुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको अचल वीरहरूका रगतले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। प्रमुख अतिथि वीर नारी बालकुमारी राणाभाट शहीद राइफलम्यान खिमबहादुर राणाभाटज्यू, त्यसै गरी अध्यक्ष सुकामेय अनर क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई यो दीप प्रज्वलन गरेर आजको यो कार्यक्रम प्रारम्भ भएको घोषणा गरिनुको निम्ति म उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बजाइदिनु होला। प्रज्वलन गर्दै हुनुहुन्छ। सिङ्गो सङ्गठनलाई यति धेरै माया गर्नुहुन्छ, उहाँ गुल्मीबाट पाल्नु भएको छ। हलदार शेरबहादुर थापाज्यूलाई म आसन गर्नु निम्ति हार्दिक गर्न चाहन्छु भने दुवै मेडमहरूले उहाँलाई खादाद्वारा सम्मान गरेको निम्ति म अनुरोध चाहन्छु। गुल्मीबाट पनि आउनु भएको छ। अध्यक्षज्यूद्वारा सङ्गठनको प्रतिवेदन र आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन यसै सङ्गठनका अध्यक्ष श्रद्धेय सुकामेय तथा अनर क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। साथसाथमा हाम्रो पल्टनले जो एउटा प्राप्त गरेको वीरताको वाचन पनि विचित्र हुनेछ। म आमन्त्रण गर्न चाहन्छु यसै कार्यक्रमका अध्यक्ष आदरणीय सुकामेय तथा अनर क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई। सबभन्दा पहिले त मैले हजुरको सामने सिङ्गो नमस्कार टक्राउन चाहे। नमस्कार, धन्यवाद। पूर्व सैनिक 5 गोर्खा राइफल्स सिङ्गो सङ्गठन लुम्बिनी प्रदेश बुटोल आज गोल्डन जुबली सिङ्गो डे 17 डिसेम्बर 1971 का प्रमुख अतिथि सम्माननीय श्रीमती बालकुमारी राणाभाटज्यू, धर्मपत्नी राइफलम्यान खेमबहादुर थापाज्यू चितवन, आजका विशिष्ट अतिथि सम्माननीय नायक शङ्खा गुरुङ, मेन्सन एन्ड डिस्प्लेले सुसम्मानित वीर नारीज्यूहरू, महिला संगठनका अध्यक्ष मिठू कुमारी पुञ्ज्यू, हाम्रा 1971 मा भाग लिनुभएका सम्पूर्ण योद्धा महानुभावज्यूहरू, अनरी कमिसन अफिसर साथीहरू, जेसीओ साहबहरू, एमसीओ साहबहरू,
र मेम साहब तथा दिदीबहिनीज्यूहरू र यसै सङ्गठनका उपाध्यक्ष भनेर क्याप्टेन लालबहादुर थापाज्यू, हाम्रा सचिव सुविधा मेजर ज्ञानबहादुर थापाज्यू, कोषाध्यक्ष अनि सुविधा मेजर गोविन्द बहादुर गुरुङज्यू र आफ्नो आफ्नो क्षेत्रबाट नेतृत्व गरिरहनु भएका हाम्रा क्षेत्रीय सदस्यज्यूहरू र हाम्रा कार्यक्रमलाई छायाङ्कन गर्न पाल्नुभएका मिडिया साथी र हाम्रा कलाकार भाइ बहिनीहरूमा म व्यक्तिगतको तर्फबाट र सिङ्गो सङ्गठन बुटोल रूपन्देहीको तर्फबाट यस गोल्डन जुब्लीको शुभ अवसरमा हार्दिक अभिनन्दन गर्दै शुभकामना तथा अभिवादन टक्राउन चाहन्छु। हाम्रा सम्माननीय अग्रजहरूलाई म हृदयदेखि नै नतमस्तक भई उहाँहरूप्रति सम्मान गर्न चाहन्छु। आजको दिन हाम्रो पतनले सन् 1971 मा भारत पाकिस्तानसँग युद्ध हुँदा पाकिस्तानी सेनालाई हराएर या उनीमाथि विजय प्राप्त गरेर ऐतिहासिक दिन प्राप्त गरेको यो सफलताको दिन हो। यो अतिपूर्ण महत्त्वपूर्ण ऐतिहासिक दिन हो। म आर्थिक प्रतिवेदनतिर गएँ। विशेष गरी आर्थिक प्रतिवेदन यो कोषाध्यक्षद्वारा नै प्रस्तुत गर्नुपर्ने थियो। समयको कारणले गर्दा यो आर्थिक प्रतिवेदन मद्वारै पेश गर्न गइरहेको छु र आशा छ हजुरहरूलाई आर्थिक प्रतिवेदनको जो कपी छ त्यो सबै आफ्नो आफ्नो हातमा लिनुहोला र लिएर पहिले अध्ययन पनि गरिसक्नु भयो होला। त्यसमा विस्तृत जानकारी, विस्तृत खर्च आम्दानीको विवरणहरू सबै त्यसमा उल्लेखित गरिएको छ। म त्यसमा गहिरो रूपमा नगएर म खालि गत वर्ष र यस वर्षमा नाफा कति भयो भन्ने एउटा आय कति भयो, आम्दानी कति भयो भन्ने विषयमा मात्रै तपाईँलाई मैले जानकारी गराउन चाहेँ। हाम्रो सबभन्दा पहिला कल्याणकारी कोष हजुरहरूलाई थाहा नै छ कि यो कोष हाम्रो परिवार दैवीको कारणले हो या आफ्नो कालगतिको कारणले हो निधन भएर स्वर्गवास हुनुहुन्छ भने त्यस समयमा जाने उहाँको परिवारलाई जाने हामीले थोडा सहयोग गर्ने कोष हो। यो गत वर्षमा हाम्रो 11,94,194 रुपियाँ थियो। सबभन्दा सजिलो तरिका तपाईँहरूले 4500 र 500 रुपियाँ जम्मा गर्नुभएको थियो। त्यो हाल तक यानि पछिल्लो गत वर्षमा 11,94,194 रुपियाँ थियो भने यस वर्षमा हामीले लगानी गरेर ब्याज प्राप्तिबाट 13,34,467 रुपियाँ भएको छ। अब त्यसको डिफरेन्स कति छ त्यो तपाईँले बसेर क्यालकुलेसन गर्नुहोला। अक्षय कोष गत वर्षमा 21,32,500 थियो भने गत वर्ष 21,75,500 रुपियाँ थियो भने यस वर्ष 28,71,158 रुपियाँ रहेको छ। त्यो ब्याजबाट आएको पैसा हो। त्यो ब्याज पैसा फेरि हामी त्यहीबाट जाने आज हामीले यो कार्यक्रमहरू सञ्चालन गर्ने। साधारण बचत जो हजुरले स्वेच्छाले सहयोग गर्नुहुन्छ त्यो बचत हो। पछिल्लो बार गत वर्ष चाहिँ 7,46,041 रुपियाँ थियो भने यस वर्ष 9,43,069 रुपियाँ बाँकी भएको छ। भनेपछि हामीले लगानी गरेर केही न केही हामीले मुनाफा कमाएको छौँ। यही मुनाफाबाट हामीले यो सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गर्ने र हाम्रो पार्टीमा खर्च गर्ने गर्दछ। यस आर्थिक प्रतिवेदनमा तपाईँहरूलाई विशेष जानकारी चाहिन्छ भने आउनेवाला दिनमा या हाम्रो कार्यक्रम सकिएर त्यसमा फेरि विस्तृत छलफल गर्नेछौँ। अगला पोइन्ट छ कि हाम्रो विशेष जानकारी अहिले हाम्रो
पल्टनको कमान्डिङ अफसर हुनुहुन्छ कर्नेल सुनिल कुमार पाल, सेना मेडल। अहिले हाम्रो पल्टनको हाल सिओ साहब हुनुहुन्छ र सुविधा मेयर हुनुहुन्छ ईश्वर सिंह थापा। आगे गए म शुभकामना सन्देश तर्फ 74वां गणतन्त्र दिवसको उपलक्ष्यमा पल्टनका सम्मानित सुबेदार मेजर पार्श्वपाठ गुरुङ, सुबेदार मेजर रामबहादुर थापा, हाल 39 GTC, सुबेदार हर्कबहादुर थापा र सुबेदार गमबहादुर थापाज्यूलाई अनेरी कमिसनले सम्मानित गरेको छ। यानी अनेरी कमिसन उहाँले पदोन्नति प्राप्त गर्नुभएको छ। यसै गरी सुबेदार टीकाराम सिंजाली, सेना मेडल, सुबेदार मेजरको लागि एप्रुभ हुनुभएका छन्। हामी सिंहको परिवारको तर्फदेखि उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना टक्राउन चाहन्छौँ। आशा गरौँ उहाँहरू चाहिँ नि आउने होला फेरि रिपब्लिक डेमा चाहिँ नि उहाँहरू पक्कै पनि अनेरी कमिसन क्याप्टेन प्राप्त गर्नुहुनेछ। यस गोल्डन जुबली कार्यक्रम सम्पन्न गर्नको लागि पल्टनबाट सहयोगको रूपमा भाडु 10,000 रुपियाँ र 1 केस रङ पठाइदिनु भएको छ। त्यसमा हाम्रा सुबेदार मेजर अनेरी लेफ्टेन्ट पार्श्वपाठ गुरुङज्यूले पनि हाम्रो यो सिङ्गो सङ्गठनलाई 1 केस रङ पठाइदिनु भएको छ। उहाँहरू तथा पल्टनलाई हामीलाई नगद रु र रङ पठाइदिएको उपलक्ष्यमा उहाँहरूलाई हामीले धेरै धन्यवाद दिन चाहन्छौँ। सम्मान कार्यक्रम यस वर्ष गोल्डन जुबलीको शुभ अवसरमा हाम्रा 71 सालमा युद्ध लड्नुभएका सबै योद्धाजीहरूलाई त्यो दिन याद दिलाउनको लागि हामीले एउटा सानो मायाको चिनो प्रदान गर्ने जमर्को गर्दैछौँ र हाम्रा उच्च शिक्षा हासिल गर्ने विद्यार्थीहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। त्यो सम्मान कार्यक्रम आगे हुनेछ। त्यो को हुनुहुन्छ भन्ने चाहिँ नि कार्यक्रममा आगे थाहा लाग्ने संवेदना। यस वर्ष हाम्रो सिङ्गो सङ्गठनका केही सदस्यहरू महामारी कोरोनाबाट तथा अन्य रोग तथा आफ्नो कालगतिले स्वर्गवास हुनुभएको छ। उहाँ हुनुहुन्छ हवलदार रणबहादुर राणा, दीपनगर। उहाँ आफ्नै शारीरिक व्यक्तिगत बिमारीबाट चाहिँ उहाँ स्वर्गवास हुनुभयो। नायक कर्णबहादुर थापा, रुद्रपुर, कोरोनाबाट उहाँ स्वर्गवास हुनुभयो। नायक रेशमकुन, बेटली, भैरवा, कोरोनाबाट र नायक धर्मबहादुर थापा, शङ्करनगर, बनबाटिका, कोरोनाबाट र श्रीमती शुभकला गलामी, रानी बगिया आफ्नै कालगतिले स्वर्गारोहण हुनुभएको छ। उहाँहरूको असामयिक दुःखद निधनले हामी सिङ्गो सङ्गठन अति नै मर्माहत भएका छौँ। उहाँहरूको दुःखद निधनप्रति गहिरो शोक व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ। साथै सहयोगको रकमहरू पनि हामीले हस्तान्तरण गर्दै आइरहेका छौँ। अब म गोल्डन जुबलीको बारेमा हाम्रो पल्टनले सिङ्गो डेको गोल्डन जुबली यही 17 डिसेम्बरमा आयोजन गर्ने थियो। कारणवश पल्टन ट्रेनिङमा इन्भल्भ हुनुको कारणले 17 डिसेम्बरमा यो कार्यक्रम गर्नु असमर्थ भयो। त्यसको सट्टामा जनवरी 25 तारिकमा हाम्रो यो सिङ्गो डेको गोल्डन जुबली कार्यक्रम मनाउन गइरहेको छ।
र यसमा सम्पूर्ण हजुरहरूले पल्टन जानुको लागि चाहिँ नि नाम दिनुभएको छ र सुधार मेजरको साहबको तर्फबाट आदेश आएको छ या सुझाव आएको छ कि हाम्रो यहाँ गोल्डन जुब्लीमा भाग लिन कति व्यक्ति आउनुहुन्छ। एक्चुअल अब नफरी चाहियो किनकि हामीले उहाँहरूले चाहिँ रिजर्भेसन गर्ने उहाँ बन्दोबस्त गर्ने तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर जो पहिला नाम लिनुभएको छ अगर त्यसमा म जाँदैन या मैले क्यान्सल गरेँ मेरो काम थियो भन्ने त्यस्तो खालको छ भने अहिले पहिला बाहिर पनि त्यो सुनिसक्नु भयो होला, त्यो बाहिर त्यो कारबाही पनि भइसक्यो होला। अगर त्यस्तो खालको आफैले क्यान्सल गर्नु छ भने यो पार्टी आयोजन समाप्त हुनुको साथ या पार्टी गर्दा गर्दै पनि तपाईँहरूले त्यो लिस्टमा नाम निचेल गरिदिनु होला ताकि जस्तो हामीले फाइनल लिस्ट बनाएर 80 व्यक्ति चाहिँ नि हाम्रो पल्टनको उहाँ आउँदैछ भनेर जानकारी दिन सकियोस्। शहीद स्मारकको बारेमा मैले धेरै वर्णन गरेन। अहिले शहीद स्मारक हाम्रो सुनौर नगरपालिका देवकोटा क्याम्पसको नजिक हाइवेको नजिक बन्दैछ र त्यसको लागि हामीहरूलाई नै हाम्रो पल्टनलाई नै कि सम्पूर्ण भूकोहरूलाई चाहिँ नि उहाँहरूले सहयोगको लागि आह्वान गर्नुभएको छ र हामीले कम्पलसरी नै हामीले धेरै थोरै जो पनि हुन्छ हामीले त्यो सहयोग गर्नुपर्ने हुन्छ। यो हामीले कल्याणकारी कोष भन्छौँ जो हाम्रो साथीभाइहरू आफ्नो परिवारमा चाहिँ कोही हाम्रो स्वर्गारोहण हुन्छ भने हामीले चाहिँ नि 15,000 रुपियाँको दरले चाहिँ नि हामीले दिने भनेर चाहिँ नि हामीले त्यो पहिले नै पास गरिसकेको छ। त्यो चाहिँ नि एउटा कस्तो हो त भन्दाखेरि हाम्रो पास 3टा कोष छ। हामी सिर्फ 4500 पैसा दिएर 30,000 रुपियाँको हामीले एक्सपेक्ट गर्ने होइन। यो राम्रोसँग सुन्नु होला। हामीले सिर्फ 4500 र पछि जम्मा गर्नेवालाले 5,000 मात्रै जम्मा गरेको छ र अरू कोषमा आबद्ध भएको छैन। जस्तो तपाईँले अक्षय कोषमा 15,000 दिनुभएको छ, सहयोग कोषमा कसैले 5,000 कसैले 10,000 दिनुभएको छ। त्यस्तै प्रकारले सबै व्यक्तिले अक्षय कोषमा पनि सामेल हुनु पर्यो अनि चाहिँ सहयोग कोषमा पनि सामेल हुनु पर्यो, सहयोग गर्नु पर्यो। त्यो व्यक्तिलाई मात्रै हामीले 30,000 रुपियाँ हामीले दिनेछौँ। अन्यथा जो 4500 रुपियाँ र 5,000 रुपियाँ मात्रै जम्मा गरेका हुनुहुन्छ उसलाई हामीले मात्र 7,000 रुपियाँको दरले मात्रै दिन्छ। र दूसरा यो महामारीको कारणले गर्दाखेरि हाम्रो वर्षभित्र अगर हाम्रा सदस्यहरू ज्यादा चाहिने यस प्रकारले महामारीको कारणले निधन हुन्छ भने हामीले जो निर्धारित रकम हामीले 15,000 रुपियाँ दिन भनेका छौँ त्यो रकम हामीले दिन नसक्ने हुन्छ। त्यो रकम चाहिँ कम पनि हुनसक्छ कि हामीले त 15,000 रुपियाँ पाउँछ भनेर भनेको थियो अध्यक्षले, अहिले हामीलाई त 7,000 मात्रै दियो, 5,000 मात्रै दियो। त्यो नहोस्। हाम्रो स्वर्गारोहण भनेको सङ्ख्यामाथि डिपेन्ड हुन्छ। अगर त्यो वर्षमा हाम्रो धेरै मात्रामा हाम्रा सदस्यहरू स्वर्गारोहण हुनुभयो भने त्यो रकम हामीले कम गर्नुपर्छ किन हाम्रो कोषमा पुग्दैन। यो तपाईँहरूले छलफलमा हुनुपर्छ तपाईँहरूलाई कि पछि चाहिँ अध्यक्षज्यूले चाहिँ 15,000 दिनुपर्ने यो दिएन फेरि नाराज नहुँदाखेरि। कोष बढाउनेको सम्बन्धमा हाम्रो उपाध्यक्षज्यूले पनि अघि नै धेरै चिज मेन्सन गरिसक्नुभयो। यो कोष लगानी गर्नु चाहिँ अति नै कठिन छ। हामीले कोष लगानी गर्ने भन्छौँ, लगानी गर्ने ब्याज दिने भन्छौँ। त्यो लगानी गरेर ब्याज लिनु जाने एउटा इडी घिसाउने हो। किन जाने हाम्रो कोही त्यहाँ काम गर्ने कोही क्लर्क हुँदैन, कोही हाम्रो अफिस हुँदैन। हामीले जाने कमसेकम 25-30 लाख 30-40 लाखको हाराहारीमा हामीले लगानी गर्छौँ। अब हामीले लगानी त गर्छौँ फेरि समयमा जसले लगानी गरेको छ, जसले ऋण लिएको छ उसले समयमा पैसा दिँदैन। अब त्यसको लागि फेरि हामी जाने फेरि दौडाभाग गर्नुपर्छ, बहुतै समस्या छ। त्यही भएर हाम्रो मेरो के सुझाव छ भने यो रकमलाई अलिकता माथि पुऱ्याएर यानि 40 लाखभन्दा माथि पुऱ्याएर यो रकमलाई ब्याङ्कमा मुद्दती खातामा राखेर त्यही मुद्दती खाताको ब्याजले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरौँ भन्ने एउटा मेरो सुझाव हो। अब अहिले चाहिँ हाम्रो लगभग हाराहारीमा 30 लाखको आसपास भनौँ। अब हामीले कमसेकम 15-20 लाख रुपियाँ चाहिँ हामीले म्यानेज गर्नुपर्छ। त्यो कसरी गर्ने?
अब चाहिँ त्यो हामीले म्यानेज गर्नको लागि मेरो सुझाव एउटा के हो भने हामीले एकैचोटि पैसा माग्नु भन्दा पनि वर्षमा हाम्रो श्रीमान श्रीमतीको गरेर 1,000 रुपियाँ गरेर 2,000 रुपियाँ, एक वर्षमा 2,000 रुपियाँ पनि हामीले दिन्छौँ भने 4-5 वर्षमा जाने हाम्रो त्यो लगानी कमसेकम हाम्रो 40 लाखभन्दा माथि जान्छ। 2,000 एक वर्षमा दिनु निकै नै कठिन, त्यति साह्रो हुँदैन होला जस्तो लाग्छ। त्यही भएर मेरो सुझाव छ कि हामीले वर्षमा श्रीमती श्रीमानको जो छ कमसेकम 1,000 रुपियाँ हामीले प्रति वर्ष जम्मा गरौँ। त्यो जम्मा गरेको रकम त्यो हामीले फेरि टमाटरले लैजाने, टमाटरलाई चाहिँ फिर्ता गर्ने, त्यो पैसा चाहिँ यहाँ थाहै रूपले रहँदैन। यो जस्तो हामीले जो स्वर्गारोहण हुनु भएर जानुभएको छ उनीहरूले त्यो रकम हामीले फिर्ता गर्दै गइरहेको छ। एउटा दुःखको घटना छ, उहाँको दाजुको छोरा शिवबहादुर थापा 32 वर्षको, उहाँको किडनी फेल भएर ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। उहाँ चाहिँ आबुखेरीको हो। उहाँको आर्थिक एकदमै दयनीय हुनुको कारणले चाहिँ मैले नचाहँदै पनि मैले हजुरसँग एउटा सहयोगको अपेक्षा राखेको छु। त्यो कोही जबरजस्ती होइन, आफ्नो खुसीले चाहिँ सहयोग गरिदिनु होला भन्ने चाहिँ मेरो विनम्र अनुरोध गरेका हुनुहुन्छ। हाम्रा सुदामे साहबले विनम्र अनुरोध गर्नुभएको छ। त्यसमा पनि हजुरहरूले सक्दो धेरै भन्दैन, मैले 100, 200, 300, 400, 500 आफ्नो इच्छाले 500, 1000 रुपियाँ जति दिन सक्नुहुन्छ आफ्नो क्षेत्रमा त्यो क्लोज गरेर हामीले केही नभए भने 50-60 हजार रुपियाँ हाम्रो सिङ्गो सङ्गठनको तर्फबाट हामीले एउटा सहयोग गर्ने एउटा हाम्रो भावना हुनुपर्छ र गर्नु पनि पर्छ। त्यसमा सबै तयारी हुनुहुन्छ, सबैले सहयोग गर्न तयारी हुनुहुन्छ। थुप्रै मैले कुरा गर्ने खाली पैसाको मात्रै छ। हाम्रा पोखराका, काठमाडौँका र चितवनका सिङ्गो सङ्गठनका अध्यक्षज्यूहरूले गोल्डन जुब्लीको शुभ अवसरमा बुटोलवासीलाई बुटोलवासीका सम्पूर्ण सिङ्गो परिवारहरूलाई सबैलाई जाने हार्दिक शुभकामना टक्राउनु भएको छ। त्यस्तै प्रकारले हामी बुटोलबाट पनि हामी सबै काठमाडौँ, चितवन तथा पोखराको लागि पनि हामीले शुभकामना पठाइसकेका छौँ र हाम्रो तर्फबाट पनि फेरि पनि हामीले चाहिँ उहाँलाई शुभकामना टक्राउन चाहन्छौँ। मेरो प्रतिवेदनको अन्तमा पुर्याउन चाहन्छु। अन्तमा यस गोल्डन जुब्लीको शुभ अवसरमा प्रथमका सिओ एन्ड अर्गेन्सको सबै क्षेत्रको पूर्व सैनिक तथा परिवारहरूलाई गोल्डन जुब्लीको शुभकामना टक्राउनुको साथसाथ मैले सानो मेरो जो जाने नजानेको जाने एउटा सानो वक्तव्य थियो, म यहीँ केही बेरको लागि विश्राम दिन चाहेँ। धन्यवाद। जय सिंह। प्रतिवेदन, त्यसै गरी कोषको आर्थिक प्रतिवेदन र सिङ्गो सङ्गठनले आजसम्म के कस्तो गर्यो, के गर्दैछ, के गर्ने भन्ने विषयमा यहाँ आफ्नो कुराहरू राखेर बिदा हुनुभएको छ। उहाँलाई पुनः धन्यवाद दिँदै अब हामी हाम्रो कार्यक्रमलाई अलिक छिटो लैजानुपर्ने हुन्छ, किनभने हामीसँग समय घटिसकेको छ। अब रहेको छ सम्मान कार्यक्रम। सम्मान कार्यक्रममा म 1971 इन्डो पाक युद्धका योद्धाहरू जो अतिथि आसन ग्रहण गरिसक्नु भएको छ, हजुरहरू छिटोभन्दा छिटो यो स्टेजमा आएर सम्मानित भइदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा 1971 का योद्धाहरू क्याप्टेन इन्द्रबहादुर दर्लामी, क्याप्टेन चित्रबहादुर राणा, क्याप्टेन रणबहादुर दर्लामी, सुधार पूर्णबहादुर गुरुङ, क्याप्टेन उजिर सिंह कार्की, क्याप्टेन टोकबहादुर थापा, सुधार टेकबहादुर राठोकी, सुधार नन्दलाल कुन, सुधार भीमबहादुर मल्ल, अनन्या सुधार चेकबहादुर बराल, अनन्या सुधार हरबहादुर बराल, अनन्या सुधार हेमबहादुर थापा, हलदार खेमबहादुर थापा, हलदार लेखबहादुर झेडी, हलदार धनबहादुर राणा, त्यसै गरी नायक शङ्ख गुरुङ, नायक टिकाबहादुर थापा, हलदार कर्णबहादुर साई, अनि क्याप्टेन रामबहादुर छेत्री, नायक झलबहादुर थापा ज्यूको धर्मपत्नी सीमा कुमारी राणाज्यूलाई पनि म स्टेजमा आइदिनुको निम्ति म हजुर हार्दिक अनुरोध चाहन्छु। ताली बजाइदिनु होला। त्यसपछि महिला अध्यक्ष मिठु कुमारी कुञ्ज्यूद्वारा उहाँहरूलाई यो वीरताको चिन्ह प्रदान गरिदिने निम्ति हार्दिक अनुरोध चाहन्छु। मैले यहाँ वाचन गर्न भुलेकोले त्यसपछिका
योद्धाहरूलाई ज्यूले सम्मान गरिदिनुको निम्ति ताली बजाउन पर्यो। गरिदिनुको निम्ति म यसै समितिका उपाध्यक्ष अनिल क्याप्टेन लामा थापाज्यूलाई म हार्दिक अनुमोदन चाहन्छु। उहाँहरूको योगदानले गर्दा पनि सानो उमेरमा सबभन्दा कान्छो उमेरमा वीरता प्राप्त गर्ने हाम्रो 55 फाइटिजिया हामी केजिएनदार विद्यार्थीहरूलाई सम्मान गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ रुमा देवी गुरुङ सुपुत्री अनिल सुब्बा मेजर लोकबहादुर गुरुङज्यू। रुमा देवी गुरुङज्यू यहाँ स्टेजमा छिटोभन्दा छिटो आइदिनुको निम्ति म अनुरोध चाहन्छु। त्यसै गरी लेखनाथ श्रेष्ठ सुपुत्र सुधार परशुराम श्रेष्ठज्यू, उहाँ दुवै नानीहरूलाई छिटोभन्दा छिटो स्टेजमा आएर सम्मानित भइदिनुको निम्ति हार्दिक गर्न चाहन्छु भने उहाँलाई सम्मान गरिनुको निम्ति आज यसै कार्यक्रमका अतिथिको रूपमा महिला अध्यक्ष मिठु कुमारी पुन्ज्यूलाई म यो सम्मान गरिदिनुको निम्ति म यस स्टेजमा अनुरोध गर्न चाहन्छु। फाइटिजिआर सिङ्गो सङ्गठन लुम्बिनी प्रदेश बुटौल प्रशंसा पत्र लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटौल उपमहानगरपालिका वडा नम्बर 7 निवासी सुबेदार लोकबहादुर गुरुङ र श्रीमती सीता देवी गुरुङ कि सुपुत्री श्री रुमा देवी गुरुङज्यूले भारतको बनारस हिन्दू युनिभर्सिटीबाट एमकम उत्तीर्ण हुनुभएकोले उहाँको कठोर परिश्रमको प्रशंसा गर्दै उत्तरोत्तर प्रगतिका साथै सहपरिवारप्रति सुख शान्ति र समृद्धिको कामना गर्दै सिङ्गोदे स्वर्ण जयन्तीको पावन अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। यति बेला हाम्रै महिला अध्यक्षज्यूले खानाद्वारा सम्मान गर्दै त्यसैगरी लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटौल उपमहानगरपालिका वडा नम्बर 11 निवासी सुबेदार परशुराम श्रेष्ठ र श्रीमती R&D इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी वेल टेकबाट सिभिल इन्जिनियरिङमा उत्तीर्ण सहपरिवारप्रति सुख शान्ति र समृद्धिको कामना गर्दै सिङ्गोदे स्वर्ण जयन्तीको पावन अवसरमा यो प्रशंसा पत्र प्रदान गरिएको छ। अध्यक्ष क्याप्टेन इन्द्रबहादुर लामिज्यू बजाइदिनु होला। पुनः सम्मान कार्यक्रमलाई अगाडि जोड्न चाहन्छु। जो नयाँ पेन्सनर हुनुहुन्छ उहाँलाई खादाले सम्मान गरिनुको निम्ति म यसै सिङ्गो समितिका उपाध्यक्ष क्याप्टेन लाभा थापाज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। सुब्बा मेजर रामबहादुर थापाज्यू उहाँलाई खादाद्वारा सम्मान गरिनुको निम्ति म हार्दिक गर्न चाहन्छु। हवल्दार तेजबहादुर श्रेष्ठज्यू हार्दिक गर्न चाहन्छु। त्यसै नायक चन्द्रबहादुर थापाज्यू उहाँलाई पनि खादाद्वारा सम्मान गरिदिनुको निम्ति हार्दिक गर्न चाहन्छु। अब यसै गरी हवल्दार ललित राष्ट्रपतिज्यूलाई खादाद्वारा सम्मान र अक्षय कोष प्लस कल्याणकारीको यो मायाको चिनो प्रदान गरिदिनुको निम्ति म हार्दिक गर्न चाहन्छु। त्यसै गरी हवल्दार चुना प्रसाद थापाज्यू उहाँलाई पनि खाताद्वारा सम्मानको साथमा अक्षय कोष र कल्याणकारी गरिदिनुको निम्ति हार्दिक गर्न चाहन्छु। अब म नवराज राणाज्यू उहाँ अनसर्भिसमै हुनुहुन्छ। अब सुबेदारको लागि एक पाइला मात्रै बाँकी छ। म
आजको निम्ति खगरको खड्गबहादुर पुन मगरज्यूलाई आफ्नो कविता प्रस्तुत गरिदिनुको निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भएर जानुभयो। कमेडियन च्याम्पियनमा 1 नम्बर हुनुभन्दा अलिकताले चुकेका खड्गबहादुर पुन खबकु उहाँ विनर हुन अलिकता मात्र पोइन्टले चुक्नुभयो। फेरि पनि उहाँ रनरअप हुनुभयो, सेकेन्ड हुनुभएको थियो। हामी सबैलाई जगजाहेर छ। अब हाम्रो कार्यक्रम एउटा सम्मान कार्यक्रम रहेको छ, छोटो मिठो। त्यसपछि एउटा साङ्गीतिक कार्यक्रम, त्यसपछि हामी खानेपिनेमा व्यस्त रहनेछौँ 1 घन्टा। त्यसपछि हामीले खाएर नाचेर साँझसम्म रमाइलो गरेर बिदा हुनेछौँ। अब म पुनः सम्मान कार्यक्रमतर्फ प्रवेश गर्न चाहन्छु। निस्वार्थ रूपले पछिल्लो वर्ष सहयोग गर्नुभएको थियो हवल्दार भीमबहादुर गाहाज्यू। भीमबहादुर गाहाज्यू रु 5,000 प्रदान गर्नुभएको थियो। उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। स्टेजमा आइदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु भने यो उहाँलाई सम्मान गरिनुको निम्ति यसै कार्यक्रमका अध्यक्ष सुबेदार मेजर तथा क्याप्टेन इन्द्रबा थापाज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। वर्ष पनि हजुरहरूले सक्दो सहयोग गर्नुपर्छ। हामीले कोभिड-19लाई जितेर यहाँ आएका छौँ, मरेर जानु केही पनि छैन। यसै प्रकारले हामीले जति सक्छौँ हाम्रो सङ्गठनलाई कमसेकम 2.25 करोड रुपियाँको एकछिनपछि पेटभरि कफी खानुहोस्। यो कफीदाता हुनुहुन्छ हाम्रै सिङ्गो सङ्गठनका सुबेदार राजकुमार थापाज्यू। उहाँले आजको कफी, अब जो मसिनद्वारा बनेको कफीको चुस्की 3 पनि ल्याउनुहोस्। राजकुमार थापाज्यूलाई म सम्मानित भइदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। जोडलाई ताली हुनुपर्छ है। ताली बजाइदिनु होला। त्यसै गरी पल्टनले 1 केस, रक्सीले 1 केस पठाउनु भएको थियो। त्यसपछि सफ्ट ड्रिङ्कमा जति पनि खर्च लाग्छ पेट मिची खानुहोस्। सफ्ट ड्रिङ्क मेरो तर्फबाट भनेर यो छाती ठोक्नु हुने सफ्ट ड्रिङ्क दाता अनिल सुदामेर नारायण दर्लानीज्यूलाई पनि खाताद्वारा सम्मान गर्ने निम्ति हार्दिक अनुरोध चाहन्छु। नारायण दर्लानीज्यू सफ्ट ड्रिङ्क जति पिउनुहुन्छ पिउनुहोस्, म बेहोर्छु भन्नु हुने अनिल सुदामेर नारायण दर्लानी। त्यसै गरी हाम्रै सिङ्गो सङ्गठनका कोषाध्यक्ष अनिल सुदामेर गोविन्दबहादुर गुरुङज्यू र त्यसै गरी अनिल सुदामेर तथा मागरोला अनिल लेफ्टेन पार्सुबा गुरुङज्यूले 1 केस पठाउनु भएको छ। उहाँको कोही आउनु भएको छ भने सम्मानित भइदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति
पश्चिमेली देखे मैले पूर्वेली देखे पश्चिमेली देखे मैले पूर्वेली देखे मनले खाको ज्यान पनि भाको ठाउँमा भेटे घर घरमा पिनखान गर्नेछौँ। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू अनि अनरी कमिसन साहबहरू, जेसो साहबहरू, नन कमिसन अफिसर साहबहरू, यता बाहिरपट्टि यो ड्रिङ्कहरू लागेको छ, स्न्याक्सहरू लागेको छ, त्यतैपट्टि लिएर कमसेकम आधी घन्टा पाउने घन्टासम्म तपाईँहरू लिएर त्यसपछि हामी रमाइलो कार्यक्रम गर्नेछौँ र हामीसँग राष्ट्रिय कलाकारहरू हुनुहुन्छ। अहिले अर्को रमाइलो कार्यक्रम रहनेछ र यहाँ भर्खरै मैले जानकारी पाए अनुसार आज यस कार्यक्रमका प्रमुख अतिथि वीर नारी बालकुमारी राणाबाज्यूले भर्खरै मैले डोनेसन दिन्छु भनेर भन्नुभएको थियो। हामीले उहाँलाई अहिले एकैछिन पठाउनुहोस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। खाना खाइसकेपछि हजुरहरूले पनि खुल्ला दिलले मैले कति सहयोग गर्नुपर्ने हो मेरो सिङ्गो सङ्गठनलाई ₹1.25 करोड म घोषणा गर्दछु। हजुरहरू खानपिनतर्फ लाग्नुहोस्। धन्यवाद। छड्के नजर लगाउने नानीले लट्टे पार्यो त्यो तिम्रो बानीले, लट्टे पार्यो त्यो तिम्रो बानीले। ए है सरर कुरिन करेमा, ए है सरर कुरिन करेमा, घुमाउला तिमीलाई के बुलकारेमा, घुमाउला तिमीलाई के बुलकारेमा। ड्राइभर माइलो मोटर चलाउँदै, ड्राइभर माइलो मोटर चलाउँदै, हेर्न हेर्का छ
कान्छा मैयाले कोलाई बोलाउँदै हेर हेर कान्छा मैयाले कोलाई बोलाउँदै छम्मा नाचिदेऊ हे सोल्टी जिन्दगानी के छ र साला ला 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 हे परली कमर भाँचिदेऊ हे सोल्टी जिन्दगानी के छ र साला ला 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 जिन्दगानी के छ र साला ला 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 देउरालीको डाँडाबाट कल्ले बोलाको मायालुले कुसुमे रुमाल हल्लाको देउरालीको डाँडाबाट कल्ले बोलाको मायालुले कुसुमे रुमाल हल्लाको मायालुको हेर्ने नजर मान परेको मैले हेर्दा उनले तर आँखा तरेको मायालुको हेर्ने नजर मान परेको मैले हेर्दा उनले तर आँखा तरेको सिर्जना मस्रानी मगरज्यूको यो मिठो नृत्य उहाँलाई तालीले सम्मान गरिदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु।
बालकुमारी राणा भारतीले हाम्रो सिङ्गो सङ्गठनको लागि सहयोग स्वरूप रु 5,500 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। सम्मान गर्नको निम्ति म सङ्गठनका अध्यक्ष क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई हार्दिक अनुरोध चाहन्छु। यति बेला हाम्रो यस कार्यक्रममा अध्यक्षता आसन गर्नुभएका अध्यक्षज्यूले उहाँलाई मायाको चिन्ह प्रदान गर्नुभएको छ प्रमुख अतिथिका रूपमा र उहाँले रु 5,500 पनि यस समितिको निम्ति सहयोग गर्नुभएको छ। हिमाल थापा रामजानी मगर रुद्रपुर उहाँले पनि रु 5,000 सहयोग गरिसक्नु भएको छ। मलाई खुसी लागेको छ। केही समयपछि हामी उहाँहरूलाई पनि सम्मान गर्नेछौँ भन्दै हाम्रो आज फेरि सांस्कृतिक कार्यक्रमको रमाइलो कार्यक्रमको निम्ति म गायिका बसन्ती सुनारी मगरज्यूलाई आफ्नो कला गलाद्वारा हामीलाई मन्त्रमुग्ध गरिनुको निम्ति म स्टेज आह्वान गर्न चाहन्छु।
र है कोरोनालाई जित्यौँ बल्ल हामीले रमाइलो गरेका छौँ। अहिलेसम्म हामीलाई वीर नारी बालकुमारी राणाज्यूले रु 5,500 सहयोग गर्नु भइसकेको छ। उहाँलाई सम्मान स्वरूप ताली बजाइदिनु होला। त्यसै गरी हाम्रो विशिष्ट शङ्ख गुरुङ नायक शङ्ख गुरुङ मेन्सन इन डिस्पेच उहाँले रु 20,000 सहयोग गर्नुभएको छ। उहाँलाई खानाद्वारा सम्मान गरिदिनु हारिमन्त्रज्यूलाई स्टेजमा आमन्त्रण चाहन्छु र उहाँलाई खदा बनाइदिनको निम्ति म अध्यक्षलाई अनुरोध चाहे। र त्यसै गरी हलदार भीमबहादुर थापा रामजाली मगरज्यूले रु 5,100 उद्घोष गर्नुभएको छ। उहाँलाई यहाँ आएर सम्मानित भइदिनु अनुरोध गर्छु। रु 5,100 धर्मपत्नी मेरो भजनी पनि भनौँ उहाँलाई म रु 5,100 सहयोग बोल्नुभएको छ। उहाँलाई कामेम शान्तिगिरीद्वारा रु 5,555 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि यस स्थितिमा आएर सम्मानित भइदिनुको निम्ति हार्दिक गर्न चाहन्छु। अहिले सहयोग गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नायक त्यसै गरी नायक सुधार चेतबहादुर बरालज्यूले रु 5,000 प्रदान गर्नुभएको छ। ताली बजाइदिनु होला। सुबेदार गोविन्द साहबलाई म हार्दिक गर्न चाहन्छु। सुब्रमण्यम प्रेमलाल थापाज्यू तालीले सम्मान गरिदिनु होला। मलाई यो कार्यक्रममा आसन गर्नुको निम्ति आसन गर्नु हार्दिक गर्न गर्दै आमन्त्रण गर्न चाहन्छु। बबिता श्रेष्ठज्यू अतिथि आसन गर्नु निम्ति हार्दिक गर्न चाहन्छु। उहाँलाई खादाद्वारा सम्मान गर्नु निम्ति दुवै म्याडमहरूलाई म अनुरोध गर्न चाहन्छु। प्रदान गर्नु छ। उहाँलाई पनि सम्मान स्वरूप खादाद्वारा सम्मान गर्नु निम्ति हार्दिक गर्न चाहन्छु। ताली बजाइदिनु होला। अब तपाईँ हामी खाना पनि खाने गरौँ। Shire ma shire
स्वीकार गरिनुको निम्ति म लोकल कलाकार स्थानीय कलाकार अञ्जली श्रीष मगरज्यूलाई लोकल कलाकारलाई पनि सम्मान जोरले यो रोलपाली बाजे बुटोलको लाउरेहरूको कार्यक्रममा ओर्ले नमस्कार। गाउँतिर विकास चाहियो सरकार लाल सलाम। अब यिनी धोकेबाजहरूको पछि नलाम, लाउरेहरूको पछि लागेपछि के हुन्छ। म पहिले भागेको मान्छे हो, सानै भए पनि लाउरे त भएको हो। लाउरे भएर गाउँ फर्केको अलिअलि के छर्केर नआउने साबन गएको 3 जना सालीहरू पछि परे। सालीहरू पछि परेपछि के गर्ने मैले 3 सालीलाई एकैचोटि ड्याङ्ग बिहा गरेको मलाई कारवाही गर्यो पल्टनले। म उता फर्केर गएन, तर तपाईँहरू पेन्सन पकाएर राम्रो काम गर्नु भएको छ। म यहाँ हँसाउन आएको होइन, हाँस्न आएको। किनकि तपाईँहरू सबै हाँस्ने जस्तै देखिनुहुन्छ। यो सम्झेनीको नाक के भएको त्यस्तो अप्ठ्यारोमा फले तरुल जस्तो छ। यहाँ नम्बरीको भुँडी के हो त्यस्तो विकासे फर्सी जस्तो। मेरो डुङ्गाले नै अप्ठ्यारो लागेको छ क्या। हजुरले काम सुन्नुहुन्छ? काम सुन्नुहुन्न भने अलिक कराएर बोल्छु। धेरै खाँचेन, अलिकति खाएर आएको यहाँ बाहिर खुवाउने रहेछ लाउरेहरूले। उता त हामी गुट्कामा गन खाएर पछाडि पल्टिन्थ्यो, यहाँ त यस्तो त्यहाँको सिसाको गिलासमा दिने रहेछ चिरिप पारे पनि के चिलाउँछ। यो बुटोलमा मच्छरबाजी पनि छन् क्या हो। फेरि एकान चिलाइदिन्छु। फेरि नुहाउने त 5 महिना भइसक्यो म नुहाएको, त्यही पनि केही छैन। मैले तपाईँहरूलाई के भन्छु भने रोल्पाबाट आछु म। भगौरे लाउरे भए पनि यहाँको तपाईँहरू पेन्सनर लाउरेहरूको तपाईँहरूको इतिहास छ। तपाईँहरू युद्धमा लड्नुभयो, तर तपाईँहरूको छोराहरू यत्रो आजभोलि घरमै लडिरहेछन्। उता पछाडि बन्दुक चलाउन आउँदैन, पब्जी खेलिरहेछन्। मैले पैसा कमाएँ भनेर ठुलो कुरा नगर्नु। कोही पाल्पाबाट झर्नु भएको छ, कोही गुल्मीबाट झर्नु भएको छ, कोही अर्का खाँचीबाट झर्नु भएको छ, कोही कहाँबाट कोही सबै कहाँबाट आउनु भएको छ। नातिहरूलाई संस्कार सिकाउनु, छोरा बुहारीलाई संस्कार सिकाउनु। अलि धेरै कुरा गरे क्या, रस त धेरै खाएन। यो संस्कार सिकाउनु भयो भने हुन्छ। अहिले त म त गाउँमा भए पनि एकचोटि माओवादी भएँ, माओवादीबाट पनि भागेँ। ढुङ्गा झन्डै खसिरहेको छ, तर एकछिनपछि निकालेर म आफै फाल्छु। यो बाक्लो भयो भने मैले गाह्रो हुने, जुम्रान पुऱ्याइन्छ चिलाइदिन्छ। आजभोलि मलाई गाउँमा सबैले मान्छन्, तपाईँहरू बरु यहाँ आएर कसैले मान्दैन, मलाई मान्छन्। पहिला बन्दुकले यस्तो ल्याएर ओ बुढा चन्डा ल्याए भन्थ्यो, आजभोलि तिनीहरूको बन्दुक खोसेर कक्कर भरेर खान्छु। कम्ताको भान्छु म आजभोलि। पहिले एउटा गोठमा बाख्रा, एउटा गोठमा भैँसी राख्थेँ, आजभोलि एउटा गोठमा बोलेरो गाडी, एउटा गोठमा भैँसी राखेको छु। मेरो कुखुराहरूलाई पुरा सुनको औँठी लगाइदिएको छु। कोया गर्छन्, यस्तरी कोया गर्ने बेला सुन तिलिक गर्छन्। चाँदीको साङ्गले मेरो कुकुर बानेको छु, आजभोलि कम्ता धनी भएको छु। भ्रष्टाचार गर्न पाइन्थ्यो क्या गाउँमा। लाउरेहरू त के भ्रष्टाचार गर्नु, पेन्सन थाप्ने बस्ने हो, इमान्दार हुन्छन्। हामी त गाउँमा कहिले यो पार्टी, कहिले ऊ पार्टी, कहिले यो पार्टी भनिआएको छ, हिँडिआएको छ। बाटो खन्छु भन्यो, मुसा हिँड्ने बाटो खन्यो, करोडौँ पेटमा ड्याम हाल्यो, गाडी चढ्यो, ड्याङ हिँड्यो,
अस्ति 14 वर्षको नानीले मलाई नजर लगाइरहेको थियो पैसावाला भनेर। मलाई त त्यहाँ झोक चल्यो कि बिहा गर्दिन् भनेको उता पूर्वको एउटा मन्त्रीले पनि 16 वर्षको बिहा गरेको छ र मैले पनि गर्छु भनेर कसियाको त पछि उसको बाउले थाहा पाएछ झन्डै बाल मुद्दामा गए म त। त्यस्तो हुन्छ। त्यही भएर म तपाईँहरूलाई क्या भन्छु भने म यहाँ हँसाउन मात्र हिँड्दैन। गाउँमा क्या भइरहेछ, सहरमा क्या भइरहेछ, तपाईँहरू लाउरे भएर पेन्सनर भएर यहाँ घर बनाएर बस्नु भएको छ तर पनि सहयोग गर्नु भएको छ। गाउँमा त्यस्तो छैन भने रुन मन लाग्छ। सहरमा आनन्दले बस्नुहुन्छ। हाम्रो सम्झिनेको पेट कत्रो भएको छ ड्याम। गाउँमा घाँस काटेको भए यस्तो हुन्छ। अहिले गम ब्रोइलर कुखुरा खानुहुन्छ, धेरै नखानु फेरि बिरामी परिन्छ। युरिक एसिड क्या एसिड हुन्छ त्यो भन्छ कि त्यो हुन्छ क्या। हाम्रो पेन्सन निकालेर घुँडी पल्टाएर बस्नु भएको छ। 16-17 वर्षभरि यसरी दौडेर हिँड्नु भयो। भए मेरो जेठी बुढीको सुरुमा पल्टनबाट छुट्टी आउने बेला 4वटा दाँत झार्दैछु। अनुशासन कडा। सपनामा मेरो कमान्डरले कभरअप ह्यान्डसाइड भनेछ। मेरो पालो यस्तो गरेको मेरो बुढीको दाँत 4वटा बङ्गलो नै झार्दैन। तर अहिले केही छैन, पैसा कमाछु। मेरो बुढीको अगाडि टिलिक्क 7वटा दाँत सुनको राख्दैछु। कहिले काहीँ टोकाटोक गर्ने बेला खस्छ क्या। यो मेरो जुङ्गा जस्तै। अघि मेरो नाति दुम्सी आएको, त्यो दुम्सीको काम छैन। हामी सबैले भोग्या छौँ र पो भन्छौँ, नभोग्या कुरा के हो क्या हो। त्यही भएर अघि यहाँ मैले सुनिरहेको लाउरे लाउरे झगडा नगर्नु, यो पार्टी ऊ पार्टी नभन्नु, यो सिनियर यो जुनियर नभन्नु, मिलेर बुटौलमा बस्नु भएको छ, 5 नम्बर प्रदेशमा बस्नु भएको छ। देश विकासको लागि सोच्नु, आफ्नो विकासको लागि सोच्नु। छोराछोरीहरूले कस्तो गरिरहेछन् अघि मैले भने नि, पछाडिबाट आए पछाडेर गोली छैन मेरो, गोली सक्यो। तपाईँहरू त प्रत्यक्ष जीवनमा भोग्नु भएको छ, तर नातिहरू मोबाइलमा त्यस्तो गरिरहेछन्। त्यही कुरा सबै मिलाएर गाउँमा मिलेर बस्नु। यो कार्यक्रम क्या जाति कार्यक्रमले पूर्व सैनिक 5G 3G सिङ्गोसँग त लुम्बिनी प्रदेश बनाएको छ। म पनि लुम्बिनी प्रदेशकै हो क्या। कस्तो चिलाइदिन्छ फेरि यो सम्झिने फेरि अलिकति घेरै छ। तपाईँ बुढा छैन। यो जति कुरा गरे यस्तै हो। यहाँ जति कुरा गरे यो बुढाले फेरि ठुलै गफ गरे नभन्नु होला। अर्कोचोटि आउँछ, अर्कोचोटि आउने बेला अलिक धेरै देख्नु पाऊँ। यहाँ त मान्छे थोरै देखेर पनि मैले बोल्नै मन लागेन क्या। म कहीँ म जाऊँ नम्बरी क्या गरौँ म तपाईँ कसरी लाउरे हुनुभएको सामान चेक गरौँ। आवाज सुन्दाखेरि त लाउरे नहुने जस्तो हुनुहुने रहेछ। खै सामान चेक गरौँ। म गएँ अब यहाँ बहिनीहरू कति राम्रो हाल क्या। काठमाडौँबाट आऊ धेरै सम्झना चाहिँ क्या खेती हुन्छ काउ यताबाट ए भएको ए धन्यवाद छ है। कमेडियन च्याम्पियनका रनर अप खड्गबहादुर पुन मगर खपपु, तपाईँ हामीलाई रमाइलो गरेर आज राति पनि मिठो निद लाग्ने बनाएर यहाँबाट बिदा हुनु भएको छ। शहीद स्मारकको निम्ति रु 10,000 पठाउनु छ। उहाँलाई पनि म मुरी र 10 मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी अमेरिका ट्रेनिङ गर्ने लाल साहबले सिङ्गो सङ्गठनलाई रु 5,100 बोल्नु भएको छ भने माफ गर्नुहोला 5,000 रुपियाँ
यहाँ डोनेट गर्छु भन्नुभएको छ भने शहीद स्मारकको लागि रु 5,100 उद्घोष गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै पल्टनलाई यसै सिङ्गो समितिलाई पहिला पनि रु 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी जम्मा जम्मी सोमबहादुरज्यूबाट रु 520, लालबहादुर गुरुङज्यूबाट रु 500 र सुब्बा मेजर धनसिंह पुनज्यूबाट रु 10,000, रु 1,000 माफ गर्नुहोला, टिकाबहादुर थापाज्यूबाट रु 1,105 रुपियाँ मात्रै जम्मा भएको छ। हामीले उहाँलाई बचाउनु पर्छ। कमसेकम हामीले यो स्टेजबाट रु 50,000 सहयोग गर्न सक्यौँ भने यस 5 सिङ्गो पल्टन जय होस् भन्ने हुन्थ्यो कि भन्ने हेतुले अझै पनि जो किडनी फेल हुनुभएका उहाँलाई सहयोग स्वरूप प्रदान गरिदिन भन्ने म हार्दिक चाहन्छु। राष्ट्रिय गायिका लक्ष्मी राणा मगरज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
सम्मानको निम्ति म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कमेडियन खबरपु खडक बहादुर पुन मगर, गायिका लक्ष्मी राणा मगर, गायिका बसन्ती सुनारी मगर, नृत्यिका बबिता श्रेष्ठज्यू, त्यसै गरी नृत्यिका सिर्जना मस्राङ्गी मगर र नृत्यिका अञ्जली श्री मगरज्यूलाई म स्टेजमा आएर सम्मानित भइदिनुको निम्ति हार्दिक अनुरोध गर्दै उहाँलाई सम्मान गरिदिनुको निम्ति यसै सङ्गठनका अध्यक्ष सुबेदार मेजर तथा अनेर क्याप्टेन इन्द्रबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध चाहन्छु भने म आमन्त्रण गर्न चाहन्छु। म सांस्कृतिक कार्यक्रमका संयोजक मेघ सागु मगर, कमेडियन खबपु मगर, गायिका लक्ष्मी राणा मगर, गायिका बसन्ती सुनारी मगर, त्यसै गरी नृत्यिका बबिता श्रेष्ठ, नृत्यिका सिर्जना मस्राङ्गी मगर र नृत्यिका अञ्जली श्री मगरज्यूलाई यहाँ छिटोभन्दा छिटो स्टेजमा आएर सम्मानित भइदिनुको निम्ति हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी गायिका बसन्ती सुनारी मगरज्यूलाई म यो मायाको चिनो र केही रकम हामीले उहाँलाई उपलब्ध गराएका छौँ, उहाँलाई पनि यो रकम उपलब्ध गराई सहयोग गरिदिनुको निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी नृत्यिका सिर्जना मस्राङ्गी मगरज्यूलाई पनि मायाको चिनो र यो सहयोग रकम प्रदान गरिदिनुको निम्ति म अध्यक्षज्यूलाई हार्दिक अनुरोध चाहन्छु। मायाको चिनो र सहयोग स्वरूप रकम प्रदान गरिदिनुको निम्ति अध्यक्षज्यूलाई म हार्दिक अनुरोध चाहन्छु। बजाइनु होला।
अब हाम्रो लोकल कलाकार हुनुहुन्छ नीतिका अञ्जली श्री मगरज्यू, उहाँलाई पनि सहयोग र मायाको चिनो इन्दुबा थापाज्यूलाई म हार्दिक भन्न चाहन्छु। अञ्जली श्री मगरज्यू। ल अध्यक्ष उपाध्यक्षज्यू यहाँ आउनु पर्यो। अब म सुब्रा मेजर तथा अनिल क्याप्टेन इन्दुबा थापाज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालक अनिल सुब्रा मेजर ज्ञान बहादुर थापा पनि बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, जय सिंहको। धन्यवाद छ। हाम्रो यो सिङ्गो डे सेलिब्रेसन गोल्डन जुब्लीको कार्यक्रम अब अन्तिममा आइसकेको छ। यसरी हाम्रा दूर दराजबाट आउने साथीहरू भएको कारणले गर्दाखेरि उहाँहरू अलिकता छिटो जानुपर्ने हुन्छ। त्यो हाम्रो सम्पूर्ण कार्यक्रम चाहिने आखिरी तक उहाँहरूले अटेन्ड गर्न सक्नुहुन्न। भए पनि हामी जति यहाँ नजिकका छौँ सबैले चाहिने भरपूर मनोरञ्जनको फाइदा उठाएर आज चाहिने यो सिङ्गो डे सेलिब्रेसन गोल्डन जुब्लीलाई एकदम सफल बनाएको छौँ र यसमा यस कार्यक्रमलाई धेरै रोचक बनाउनको लागि हाम्रो कलाकार जीवहरूको धेरै योगदान छ। यति भन्दै आजको यो गोल्डन जुब्ली सिङ्गो डे 17 डिसेम्बर 1971 को कार्यक्रम भव्य रूपले मनायौँ। सम्पूर्ण चाहिने साथीभाइहरूले हाम्रा सदस्यज्यूहरूले हामीलाई आफ्नो निमन्त्रणलाई स्वीकार गरेर भव्य रूपले कार्यक्रम मनायौँ। आउनेवाला सालमा पनि यसै प्रकारले चाहिने मनाउने क्रममा रहनेछ, मनाउने चाहिने आशा छ र आउनेवाला 2022 को शुभकामनाको साथ अब हाम्रो यो गोल्डन जुब्लीको कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद, जय सिंह।